Guys, you are welcome to my channel. Please subscribe the channel if you don't have subscribe yet, and I'll show you different types of text tags used in HTML. Text tags. Text tags के होला, कसरी युज गर्ने भन्ने कुरा चाहिँ है म यो चाहिँ सो गर्नेछु। यो चाहिँ हाम्रो डकुमेन्टको नर्मल फर्मेट भयो। नर्मल फर्मेटबाट अब हामी चाहिँ यहाँबाट स्टार्ट गर्दा मैले फर्स्टमा चाहिँ ओके टेक्स्ट ट्याग्स युज इन HTML डकुमेन्ट्स। नाउ बडीमा जान्छु म। अब यहाँ गइसकेपछि म चाहिँ एउटा कम्प्युटरको डेफिनेसन दिन्छु फर्स्टमा चाहिँ, र यहाँ चाहिँ तपाईहरुले जे पनि राख्न सक्नुहुन्छ, लाइक p tag means paragraph tag that start and close the paragraphs. If you want to change the paragraph you can close p tag, and if you want to begin the paragraph or if you want to start a paragraph then you can use the p tag. p tag लाई चाहिँ हामी paragraph you start गर्नको लागि युज गर्छौं। Computer is an electronic machine that can accept, rotate and information। मैले अहिले यति नै गरे। यसमा चाहिँ अब मैले चाहिँ कम्प्युटर भन्ने एउटा टर्मलाई आई वान्ट टु बोल्ड, म यसलाई बोल्ड बनाउन चाहन्छु भने मैले के गर्न सक्छु, यहाँ b tag start। नाउ मैले कम्प्युटर मात्रै मलाई बोल्ड ट्याग चाहिएको छ, त्यहाँभन्दा माथि मलाई बोल्ड गर्नु छैन भने नाउ आई क्यान क्लोज द b tag। b tag मैले के गरेँ, क्लोज गरेँ। अब यति हुँदा यसको आउटपुट हेरौँ। फर्स्टमा हामी आउटपुट हेर्न सक्छौं। ओके अब यहाँ हेर्न सक्नुहुन्छ यो कम्प्युटर चाहिँ बोल्ड भयो है। हामी यो चाहिँ b tag युज गर्छौं, यो चाहिँ बोल्ड भयो। अब यसैलाई चाहिँ हामी चाहिँ अब if I want to close the, like if I want to use the underline also for the कम्प्युटरलाई चाहिँ म अन्डरलाइन पनि गर्न पर्यो मलाई चाहिँ हैन। अब भने मैले चाहिँ के गर्छु, लाइक अब मैले चाहिँ यहाँ टपिक राख्नु पर्यो अझ भने मैले के गर्न सक्छु, h1 यहाँ चाहिँ कम्प्युटर सेभ गरेँ मैले, फेरि रिफ्रेश गरेँ। रिफ्रेश गर्दा मेरो कम्प्युटर भन्ने टर्म चाहिँ आयो। h1 अलाइन इक्वल्स टु सेन्टर, सेभ गरेँ मैले। यसलाई मैले रिफ्रेश गरेँ, यो चाहिँ सेन्टरमा गयो है। यो चाहिँ सेन्टरमा गयो भने अब हामी चाहिँ फेरि अब के गर्छौं त अर्को भन्दा, यसैलाई बोल्ड भयो। मैले अब यो बोल्ड गरेको छु, यसैलाई मैले अन्डरलाइन गर्नु पर्यो भने I need to use here u tag for underline। ओके अब मैले यसलाई इटालिक पनि गर्न चाहन्छु भने I tag। अब यो भित्र चाहिँ मैले केलाई राख्नु पर्यो, कम्प्युटरलाई राख्नु पर्यो। र क्लोज गर्ने बेलामा यो चाहिँ तपाईहरुले लास्टमा जुन युज गर्नु भएको छ त्यसलाई फर्स्टमा क्लोज गर्नु होला। लाइक लास्टमा मैले यहाँ आएर चाहिँ आई ट्यागलाई युज गरेको छु। पहिला चाहिँ आई ट्यागलाई क्लोज गरेँ, अनि यु ट्याग स्टार्ट गरेको छु, यु ट्यागलाई क्लोज गरेँ। त्यसपछि गएर मैले बल्ल अरु ट्यागहरुलाई क्लोज गर्दै गएँ। यसरी क्लोज गर्दै जानु होला। क्लोज गर्ने बेलामा चाहिँ मिसम्याच नगर्नु होला है। ओके अब मैले यसलाई रिफ्रेश गर्छु फेरि। रिफ्रेश। ओके अब अन्डरलाइन, इटालिक, बोल्ड भयो। अब हामीले चाहिँ प्याराग्राफमा p ट्याग युज गर्यौं।
प्याराग्राफको लागि भने अब हामी चाहिँ अरु लाइक यो हेडिङमा चाहिँ मैले 1 मात्रै युज गरेँ यसमा चाहिँ हामी डिफरेन्ट लेभल्स युज गर्न सक्छौं S1 to S6 सम्म म चाहिँ तपाईहरुलाई यो अब कम्पाइल गर्छु हेर्नु होला तपाईहरु देख्न सक्नुहुन्छ कसरी चाहिँ चेन्ज हुन्छ भन्ने कुरा S1 computer S2 computer S3 computer S4 computer S5 computer S6 computer यहाँसम्म आइपुग्दा हामीले चाहिँ हेडिङ्सको डिफरेन्ट लेभललाई चाहिँ टाइप गरिसक्यौं अब हेरौं यसको आउटपुट के आउँछ है त तर यो चाहिँ मेरो भयो हैन मैले यसलाई टाइटल दिनु पर्यो भने मलाई लाइक p ट्याग म फेरि स्टार्ट गर्छु ट्याग स्टार्ट गरे मैले र मैले त्यहाँदेखि यहाँसम्मको एउटा प्याराग्राफ बनाएँ मलाई यहाँ चाहिँ यो 4 चाहियो हरिजन्टल राखे कलर इक्वल्स टु ग्रीन चाहियो है मैले अब यसलाई चाहिँ फेरि यहाँ गएर रिफ्रेश गरेँ एउटा ग्रीन कलर आयो अब यसको टपिक चाहिँ नै मैले के दिन्छु फेरि यहाँ भित्र S1 level of different heading tags मैले यसलाई सेभ गरेँ र फेरि रिफ्रेश गरेँ लेभल अफ डिफरेन्ट हेडिङ ट्याग्स ओके अब यहाँसम्म आइसकेपछि मैले चाहिँ युज गरेको मध्ये हामीले युज गरेको मध्ये हेडिङ लाइन्सहरु सबै गर्यौं बोल्ड गर्यौं इटालिक गर्यौं यो अन्डरलाइन गर्यौं मैले चाहिँ लेख्नु पर्ने थियो कुनै क्यान्सल गर्नु पर्ने थियो स्ट्राइक गर्नु पर्ने थियो लाइक म चाहिँ यहाँ काट्न चाहन्छु स्ट्राइक गर्न चाहन्छु मैले लेभललाई स्ट्राइक गर्नु पर्यो भने मैले चाहिँ यहाँ गएर क्लिक गरेँ strike sorry okay control Z now refresh again अब चाहिँ के भयो यो चाहिँ काटियो कट अफमा देखियो स्ट्राइकमा देखियो है यो चाहिँ हाम्रो केले गर्छ फेरि स्ट्राइक ट्यागले गर्छ कट अफ गर्नको लागि हामी स्ट्राइक ट्याग युज गर्छौं अब चाहिँ em ट्याग है नाउ em ट्याग em I'm from em tag F5 भनेको चाहिँ यो यस्तो खालको फर्म्याट चाहिँ em ले गर्छ यो चाहिँ नर्मल हुन्छ तर चाहिँ इटालिक टाइपमा चाहिँ हुन्छ है बुझ्नु भयो अब यो भइसकेपछि स्ट्रङ हामीले गरिसक्यौं के गर्ने स्ट्राइक गर्यौं स्ट्रङ गरेछौं नाउ स्ट्रङ strong I'm from strong tag now refresh it I'm from strong tag now refresh है म चाहिँ कहाँबाट हो
स्ट्रङ ट्यागबाट हो। अब यसलाई चाहिँ लाइन ब्रेक गर्नु पर्यो। एउटैमा आयो भने हामी के गर्न सक्छौँ, बिआर ट्याग युज गर्न सक्छौँ। बिआर ट्याग युज गरेपछि अब यो के हुन्छ, लाइन ब्रेकिङ हुन्छ। अझै पनि गर्नु पर्यो भने तपाईँले अर्को पनि बिआर पनि युज गर्न सक्नुहुन्छ। यसरी गर्न सकिन्छ। यो चाहिँ थियो। अब चाहिँ हाम्रो फन्ट ट्याग, फन्ट फेस युज गर्न मिल्छ। अब स्ट्रङ लाइक P font face equals to font size equals to 10. Control S. Now changed. Okay. हम फन्ट साइजहरु युज गर्न सक्छौं, फन्ट कलरहरु अरु पनि युज गर्न सक्छौं। Okay, thank you for watching this video. Don't forget to subscribe and comment. If you have any questions, you can comment down. Thank you.